हेलो हेलो कहाँ त आज शनिबार आइज त मेरो घरमा ए म आउँदिन आज घरमै सुत्छ आज म आइज न आइज राकेशलाई फोन गर्छ अनि तर फेरि भन्छु है फोन आयो हेलो हेलो काले कहाँ त आज शनिबार आउने त मेरो घर किन आउने अस्ति राख्ने भयो भने चाहिँ जहिले नि मासु र चिसो यहाँ ल ल ल आइज आयो A few moments later. खोइ त मासु हाम्रो यहाँको मासु रे अँ अब खाने हो कि मासु अनि चिसो त चिसो ए चिसो नि छ पर्नु भयो यहाँ चाहिँ